22 गते हुन गइरहेको कोल्पुर उद्योगवाणी संघको निर्वाचनमा म लोकतान्त्रिक समावेशी व्यवसायी समूहका तर्फबाट आफूलाई अध्यक्ष पदको उम्मेदवारका रूपमा उभ्याएको छु। उभ्याउँदै गर्दाखेरि एउटा सिङ्गो टिम तयार भएको छ र जुन टिम 22 जनाको टिम रहेको छ, यी 22 जना टिमहरूमध्येमा यहाँ कोल्पुरमा आबद्ध कोल्पुर उद्योगवाणी संघमा आबद्ध रहनुहुने आदरणीय 3500 बराबरको हाराहारीमा पुग्ने ती व्यवसायी साथीहरूले आफ्नो मतदान प्रकट गर्नुहुनेछ र 3 वर्षका लागि आफ्नो मतको कदर भयो या भएन भन्ने तरिकाले उहाँले जुन अवलोकन गर्नु छ त्यो अवलोकनमा म पास हुन सक्छु भन्ने विश्वासका साथमा मेरो अध्यक्षताको उम्मेदवारी रहेको हो। लक्ष्मण राज पौडेल धेरै पटक त गएको छैन, थोरै पटक गएको छु त्यहाँ। जतिसम्म गएँ त्यतिसम्म काम गरेँ, जतिसम्म भ्याएँ त्यतिसम्म नै गरेँ, जतिसम्म मेरो मस्तिष्कले दियो त्यतिसम्म मैले काम गरेको छु। र हिजोका दिनदेखिबाट मैले काम गर्दै गर्दा यहाँहरूले हेर्दै पनि आउनुभएको छ, त्यसको मूल्याङ्कन पनि गर्नुहुनेछ त्यो 22 गते भन्ने मलाई लागेको छ। र 22 गतेको मूल्याङ्कनसँगै यहाँले दिने मतप्रति म कदर गर्दै 3 वर्षको मेरो कार्यकालका लागि मैले डायरीमा होइन मनस्थितिमा लेखेर बसेको छु। त्यो मेरो मनस्थितिले जे भन्छ मैले त्यो काम गरेर अगाडि बढ्नेछु। लेख्दै गर्दाखेरिका पानाहरू कहिलेकाहीँ हराउन सक्छन् मित्रहरू, त्यसैले हो मनस्थितिमै लेख्नुपर्छ। र उद्योगवाणी सङ्घमा रहेका अपुरा कामहरू, उद्योगवाणी सङ्घले बनाउँदै गर्दाखेरिको बिल्डिङ जुन बन्दैछ डिपिसीमा सकिएको छ त्यसलाई पूर्णता दिनुपर्छ भन्ने मेरो काममा जिम्मेवारी म लिन तयार छु। उद्योगवाणी सङ्घले अलपत्र पारेको लगानी लगाएको तर रिजल्ट नआएको कृषि हाट बजारको रूपबाट रहेको छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने म काममा जिम्मेवारी लिएर त्यहाँ अगाडि सरिरहेको छु। त्यसका लागि पनि म जाँदैछु। यहाँका व्यवसायीहरूलाई परेका दुःखका साथमा व्यवसाय एकतालाई प्रतिबद्धता पार्नुपर्छ, प्रतिबद्ध गर्नुपर्छ, एकबद्ध गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी बोध गर्दै म त्यहाँ जाँदैछु, जसका लागि तपाईँहरूले 22 गतेको मत प्रकट गरिदिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। तपाईँले 22 गते गर्ने मत प्रकटको जिम्मेवारी ममा दिनुहुनुहुन्छ। त्यो के जिम्मेवारी भने कोल्पुरको समग्र विकास, उद्योगी व्यवसायीहरूको प्रवर्धन, उद्योगी व्यवसायहरूको संरक्षण, उद्योगी व्यवसायहरू बिचमा हुने अस्वस्थ प्रतिस्पर्धालाई न्यूनीकरणका लागि तपाईँहरूले मलाई जिम्मेवारी दिनुहुनेछ र त्यो जिम्मेवारी म 3 वर्ष कार्यकालमा तपाईँलाई रिजल्ट आउने गरेर तपाईँले 22 गते गरेको मतदानले तपाईँले फिल गर्ने गरेर लक्ष्मणलाई मत हाल्दै गर्दाखेरि मैले सही ठाउँ मत गरे मत प्रदान गरेछु भने तपाईँलाई त्यो फिल म 3 वर्षको पिरियडभित्र दिनेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्दै मेरो उम्मेदवारी दिएको छु। यहाँहरूले माया गर्ने होइन, यहाँहरूले मलाई विश्वास गर्नुहोस्। यहाँहरूले आशा गर्ने होइन, तपाईँ ढुक्क हुनुहोस्। आदरणीय कोल्पुरका व्यवसाय मित्रहरू, आशाले मान्छेलाई कहिले नि त्यो ठाउँसम्म पुर्याउन सक्दैन, तपाईँ ढुक्क हुनुपर्छ। यसले काम गर्न सक्छ, यसले काम गर्छ भनेर त्यो युवा हो म जसमा जोस छ, जाँगर छ, त्यो सँगसँगै होस पनि बराबरी छ। होसमा कहिल्यै पनि जोस सँगसँगै बेहोस आएको हुँदैन। होसमा जहिले पनि जाँगर रहेको हुन्छ, होसमा जहिले पनि उत्साह रहेको हुन्छ, होसमा जहिले पनि उमङ्ग रहेको हुन्छ, होसमा जहिले पनि एउटा भिजन र मिसन रहेको हुन्छ जुन अर्जुन दृष्टिका रूपबाट हामीले गर्दै आएका छौँ र त्यो 3 वर्षको कार्यकालमा एउटा अर्जुन दृष्टि मैले लिएर जाँदैछु। त्यसका लागि तपाईँको मत मेरा लागि आवश्यक छ, मेरो टिमका लागि आवश्यक छ। 22 गते हुने निर्वाचनमा यहाँहरूले त्यो मतदान गरिदिनुहुनेछ र तपाईँको मतदानको पूर्ण रूपबाट कदर गर्दै अगाडि बढ्नेछु भन्ने प्रतिबद्धताका साथमा अध्यक्षको उम्मेदवारी दिँदैछु। अब जाँदैछु 22 गते अन्तिम दिन हुनेछ, जुन दिन तपाईँले आश गरेको, भरोसा गरेको, विश्वास गरेको व्यक्तिलाई तपाईँले मत दिनुहुन्छ र 23 गतेदेखि त्यसको रिजल्ट आउँदा बखतबाट मेरो काम सुरु हुन्छ। त्यो कामको हरेक दिनको रिजल्ट तपाईँले पाउनुहुन्छ। आज धेरै कुराहरू गर्दै गर्दाखेरि उद्योगवाणीसँग आफैमा सरकार होइन, उद्योगवाणीसँग एउटा संस्था हो, छाता संस्था हो, आज नगरपालिका पछिको दोस्रो संस्थाका रूपबाट रहेको छ भने उद्योगवाणी सङ्घ नै रहेको छ। हिजो गाविस हुँदै गर्दा पनि उद्योगवाणी सङ्घले राम्रा कामहरू गर्दै आएको थियो, तर पछिल्ला पिरियडहरूमा नगरपालिका भइसकेपछि जिम्मेवारी बाँडफाँडका हिसाबले होस् या अन्य विविध कारणले होस् उद्योगवाणी सङ्घ कता कता छाइमा परेको महसुस तपाईँ हामी व्यवसायहरूले गरिरहेका छौँ। कतै हामीले हाम्रा व्यवसायलाई समेट्न सकेनौँ कि भन्ने पनि लाग्छ, या व्यवसायले मेरो छाता संस्था हो
उदयबाइन सम्म भन्ने त्यतापट्टि हामीले त्यो मानस मनस्थितिबाट केही ब्याक भएको जस्तो पनि लाग्छ. यी दुईटै पक्षहरूलाई अब मिलाउनका लागि लक्ष्मणराज पौडेलको उम्मेदवारी हो. लक्ष्मणराज पौडेल जाँदै गर्दाखेरि त्यो व्यवसायीले हरेक कुलपुरको व्यवसायीले उद्योग वाणिज्य सङ्घ मेरो हो भनेर अपनत्व ग्रहण गर्ने त्यो वातावरण म सिर्जना गर्न सक्छु, म गर्छु. र उद्योग वाणिज्य सङ्घले यी मेरा व्यवसायी हुन्, यिनको संरक्षण सम्वर्धन र यिनको लगानीलाई सुनिश्चित गर्नुपर्छ भन्ने तरिकाले उद्योग वाणिज्य सङ्घ रहनुपर्छ भन्ने मान्यताका साथमा म जाँदैछु. जुन 22 गते अब आउँदै गरेको यो 22 गते तपाईँले मत प्रकट गरेर मलाई त्यो अवसर दिनुहुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु र त्यो मेरो प्रतिबद्धता पनि रहनेछ. आज हामीले यो टाउन प्लानिङभित्र बढ्दै गरेको बसोबासलाई हेर्ने भने अबको 5 वर्षपछि हरेक घरमा गाडीहरू आउँदै गर्दा ती गाडीको व्यवस्थापन कहाँ गर्ने, कहाँ पार्किङ गर्ने हामीले सोच्न सकिरहेका छैनौँ. उद्योगवाणीसँग मैले भन्दै गरेको छु, उद्योगवाणीसँग आफैमा सरकार होइन तर नगरपालिका सरकार हुँदै गर्दाखेरि नगरपालिकासँगको नगरमासुसँगको सम्बन्ध रहनुपर्छ उद्योगवाणीसँगको. र त्यो पार्किङका लागि पहल मेरो रहनेछ. यहाँका व्यवसायीहरूले आफ्नो व्यापार व्यवसाय निर्धक्क रूपबाट गर्न पाउने व्यवसाय मात्रै सहरका रूपबाट कोलपुरलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथमा म जाँदैछु. मेरो उम्मेदवार त्यसका लागि हो. आज चोरी चकारी भइरहेका छन्, पुलिस प्रशासनले कतिसम्म समात्यो त्यो अहिले म यहाँ भन्न चाहन्न. तपाईँहरू सबैलाई विश्वास, तपाईँलाई सबैलाई थाहा भएको कुरा हो, तपाईँले कति विश्वास लिनुभएको छ प्रशासनप्रति भन्ने तपाईँको आफ्नो मनमा छ. आज सिसी क्यामेराका कुरा गर्दै गर्दाखेरि बाटोमा लगाउने सिसी क्यामेराले व्यवसायका सुरक्षाहरू हुन सक्ने या नसक्ने त्यो हामीले सोच्नुपर्ने विषय भइरहेको छ. पसलमा लगाएको क्यामेरा 4 क्यामेराले खिचेको भिडियो क्लिपलाई देख्दाखेरि पनि प्रहरीले त्यो चोरलाई समाउन सकिरहेको छैन. समाउनुपर्छ. किन समाउन सकेन? क्यामेराले मान्छे समाउने होइन, प्रहरीले समाउने हो. क्यामेराले खिचेको चिज जुन चोरले सामान चोरिरहेको छ, लिएर पनि गएको छ, सबै देखिएको छ, तर पनि प्रहरीले समाउन सकेको छैन अनि हामी कहाँको सुरक्षा खोजिरहेका छौँ? त्यो शान्ति सुरक्षा कायम गर्नका लागि, ती व्यवसायीहरूको लगानीलाई सुरक्षित गर्नका लागि यहाँको प्रहरी प्रशासन, स्थानीय सरकार सबैको हातेमा ल आवश्यक छ. र त्यसका लागि पहल गर्ने एउटा पुलको काम गर्छ उद्योग वाणिज्य सङ्घले. त्यो पुलको काम गर्नका लागि म जाँदैछु. आज घर भाडाका विषयमा कुराहरू उठ्दै गर्दाखेरि कोभिडले सबैलाई मारमा पार्यो, व्यवसायहरूले आफ्नो लगानी सुनिश्चित गर्न सक्नु भएन. कोभिडका कारणले कतिपय व्यवसायहरू पलायन हुनु पऱ्यो कोलपुर क्षेत्रबाट. आज कहाँनिर को बोल्यो तर बोल्नुपर्छ भन्ने मान्यताका साथमा लक्ष्मणराज पौडेल अब अध्यक्षका लागि उम्मेदवार हुनुपर्छ भन्ने त्यो मनस्थिति लिएर म अगाडि बढिरहेको छु. घर भेटी र व्यवसाय बिच बस्दै गर्दाखेरि बडा राम्रो सुमधुर सम्बन्ध हुन्छ तर बिस्तारै बिस्तारै सम्बन्धहरू टुट्दै जान सुरु गर्छ. कारण त्यो व्यापारीले राम्रो व्यापार सुरु गर्छ अनि त्यो घरबेटीले के भन्छ भने सामान्य एउटा टुटीबाट पानी चुहिरहेको अवस्था लिएर उसले त्यो इस्यु बनाउँछ. टुटी बन्द गर्नु भएन, पानी चुहिराख्यो. सामान्य बाथरुम प्रयोग गरेको घरमा त्यो घरबेटीले थर्काउन सुरु गर्छ, मेरो सटर खाली गरिदिनुहोस् भनेर. अनि बाध्यताका बसमा, बाध्यताका साथमा त्यो व्यवसायीले पसल छोड्नुपर्छ. त्यो सँगसँगै अर्को त्यस्तै व्यवसाय गर्ने अर्को साथी गएर भन्छ, तपाईँलाई 20,000 दिइरहेको रहेछ, म तपाईँलाई 30,000 भाडा दिन्छु, 4,00,000 रुपियाँ एडभान्स पनि दिन्छु, त्यो पसल सटर खाली गरिदिन्छु, म आउँछु भनेर हाम्रै व्यवसाय जानुहुन्छ. त्यो हाम्रो दुर्भाग्य हो. त्यसको समाधानका लागि म जानुपर्छ भन्ने मलाई लागेको हो. त्यसका लागि म जाँदैछु. किनभने जबसम्म हामीले एग्रिमेन्ट नगरिकन बस्छौँ तबसम्म यी लगानीहरू हाम्रो त्यसरी नै खेर जान्छन्, डेकोरेसनहरू त्यत्तिकै खेर जान्छन् अनि हामी व्यवसाय गर्नुभन्दा बढी, व्यापारमा लगाउनुभन्दा बढी हामी डेकोरेसनमा पैसा लगाइरहेका छौँ, त्यो लगानी हामी त्यसै छोडेर हिँड्नुपर्ने बाध्यता हुन्छ. त्यो अर्को ठाउँमा फिट हुँदैन, अर्को ठाउँमा लाग्दैन. त्यसका लागि घरबेटी र व्यापारी बिचको सुमधुर सम्बन्ध कायम गर्नका लागि लक्ष्मणराज पौडेल र लोकतान्त्रिक समावेशी व्यवसाय समूहको समूह उद्योग वाणिज्य सङ्घको 22 गतेको निर्वाचनमा होमिँदैछ. त्यसै गरी हामीले हेरिरहेका छौँ अव्यवस्थित हाइवेमा गुड्ने गाडीहरू जसले व्यापारलाई चौपट पारिरहेका छन्, मनलाग्दै तरिकाले पार्किङ गरिरहेका छन्, मनलाग्दै तरिकाले मान्छे झरिरहेका छन्,
मल्लादि तरिकाले उहाँहरुले चढाइराख्नु भएको छ त्यसले गर्दा कति व्यवसाय मित्रहरु नै को ज्ञान पनि गइसकेको छ भने त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर एउटा पुलको काम गर्नका लागि लक्ष्मणस्पोरेल लक्ष्मणस्पोरेलको टिमको आवश्यकता हो भन्ने ठानेर हामी जाँदैछौँ त्यसका लागि मेरो उम्मेदवारी हो